दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद अर्थात् आज मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 15औं राष्ट्रिय दिवस। आज हामी यसमा रहेर संवाद गर्नेछौँ। 15औं राष्ट्रिय दिवसमा आइपुग्दा देशमा भएका प्रगतिहरू, मानव बेचबिखन र ओसार पसार विरुद्ध भएका प्रगति, के कति काम भएका छन् र कति सफल भएको छ, आजको मितिसम्म आइपुग्दा र योसँग जोडेका धेरै संस्थाहरूले काम गरिराख्नु भएको छ र कसरी निराकरण गर्ने, मानव बेचबिखन र ओसार पसारका समस्यालाई कसरी निराकरण गर्ने भनेर धेरै संस्थाहरू यसमा आबद्ध छन्। हामी सबै संस्था र योसँग जोडिनु भएका व्यक्तिहरूलाई पनि हामी यो अवसरमा उहाँले गरेको कामको सम्मान गर्न चाहन्छौँ, कदर पनि गर्न चाहन्छौँ र के कति प्रगति भएको छ आज हामी यो बारेमा संवाद गर्नेछौँ। धेरै नेपालीहरू, धेरै व्यक्तिहरू विभिन्न वाहनामा बेचिएका छन्। देश बाहिर, देशभित्र पनि विभिन्न वाहनामा बेचिरहेका छन्। उहाँहरूको क्षमता, उहाँहरूको शरीर भौतिक अवस्था पनि बेचेको देखिन्छ र यी समस्याका बीच संस्थाहरूले, योसँग जोडेका व्यक्तिहरूले कसरी काम गरिराख्नु भएको छ आज हामी संवाद गर्नेछौँ। र धेरै संस्थाहरू पनि जो नामका मात्रै छन् र काम गर्न सकिरहेको अवस्था छैन, उहाँहरूको बारे पनि हामी संवाद गर्नेछौँ। र त्यसै गरी चुनौतीहरू के छन् र कसरी चुनौतीलाई निराकरण गर्न सकिन्छ। आज देशभरि ठाउँ ठाउँमा कार्यक्रम हुँदैछन्। के यी कार्यक्रमहरू आज एक दिनको लागि मात्रै हुन् या वर्षभरि काम गरिराख्नु भएको छ, उहाँहरूले बारे पनि हामी संवाद गर्नेछौँ। त्यसै गरी आज सरकारको पनि उपस्थिति रहनेछ ठाउँ ठाउँमा। जुन जुन ठाउँमा चाहिँ भाषण भेला भइरहेको छ त्यसमा सरकारको पनि उपस्थिति रहनेछ। के सरकारले वर्षभरि नै मानव बेचबिखन विरुद्ध प्रभावकारी रूपमा काम गर्न सकेको छ या छैन, हामी यी विषयमा रहेर विशेष संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ पर्पल फाउन्डेसनकी कार्यकारी निर्देशक सृजना काफ्ले। उहाँलाई अब भने म आजको माउन्टेन संवादमा स्वागत चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम तपाईँहरूको कामको हामी तारिफ पनि गर्न चाहन्छौँ। जस्तै तपाईँहरू चाहिँ यो अभियानमा लाग्नु भएको छ, यो कामको माउन्टेन टेलिभिजन परिवार तपाईँहरूको कामको तारिफ गर्न चाहन्छ। धन्यवाद। र सर्वप्रथम तपाईँलाई मैले प्रश्न के गर्न चाहेँ भने आज हामी 15औं मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवसमा छौँ र के प्रगति भएका छन् यसबारेमा। यो सबभन्दा पहिला त यो चाहिँ दिवसको दिन पर्पल फाउन्डेसनलाई निमन्त्रणा गरेर यो छलफलको जुन आयोजना गर्नुभयो त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। तपाईँले प्रगतिको कुराहरू सोध्नु भएको छ। स्वाभाविक रूपमा एउटा लामो समयदेखि यो क्षेत्रमा राज्यले, नागरिक समाजले, होइन, विभिन्न क्षेत्रले यसमा काम गरिरहँदाखेरि केही न केही प्रगतिहरू, केही न केही अवस्थामा सुधार आएको छ। तर त्यसो भनिरहँदाखेरि हामीले एउटा ठुलो एउटा चाहिँ भनौँ न एउटा समस्यालाई हामीले बिर्सन सक्दैनौँ। त्यसो भएको हुनाले केही सुधार प्रगतिहरू जस्तो नीतिगत तहमा, होइन, सुधार गर्ने कुराहरू, नीति बनाउने कुराहरू राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्थानीय तहमा पनि अहिले चाहिँ बनाउने कामहरू भएको छ। केही चाहिँ रेस्क्युको कामहरू, मानव बेचबिखनमा परेका जति पनि नागरिकहरू छन् उहाँहरूलाई रेस्क्यु गरेर विभिन्न देशबाट चाहिँ नेपाल ल्याउने कामहरू पनि भएको छ, नभएको होइन, यो क्षेत्रमा कामहरू भएको छ। तर यो चाहिँ नयाँ रूपबाट बढ्दो अवस्थामा चाहिँ गइरहेको पनि फेरि एकातिर अर्को चाहिँ रियालिटी पनि हाम्रो सामु छ। तपाईँले भनिसक्नुभयो चुनौतीहरू थुप्रै बढ्दै गएका छन्। 2063देखि यो अभियान सुरुवात भएको छ, यो दिवस मनाउनु सुरुवात भएको छ र हेर्दाखेरि के कुरामा चाहिँ नि परिवर्तन भएको अर्थात् नियन्त्रण भएको पाइन्छ। खास के छ, मैले अघि पनि भनिसकेँ यहाँलाई, नीतिगत तहमा मसँग अहिले यहाँ पनि डकुमेन्ट्स छ, यहाँहरूको बिचमा राख्न सकिन्छ। राष्ट्रिय स्तरका नीति बनाउने कुराहरू, होइन, राष्ट्रिय स्तरको कानुन बनाउने कुराहरू, अन्तर्राष्ट्रिय स्तरमा संयुक्त राष्ट्रसङ्घमा हाम्रो सरकारले प्रतिबद्धता जनाउने कुराहरू, स्थानीय तहमा नीति निर्माणहरू बन्ने कुराहरू, यसमा चाहिँ केही सुधारहरू देखिन्छ। तर मुख्य कुरा त त्यसको कार्यान्वयनको पक्ष हो, त्यसको चाहिँ त्यसलाई लागू गर्ने पक्ष हो, अथवा भनौँ यो मानव बेचबिखनको सिङ्गो जुन समस्या छ त्यसबाट प्रभावितहरूले चाहिँ अधिकार, उहाँहरूको अधिकार स्थापित हुने कुराहरू, उहाँहरू सम्मानपूर्वक जिउन पाउने, बाँच्न पाउने अधिकारको कुराहरू। त्यसले गर्दा बेचबिखनमा उपलब्धिलाई कसरी हेर्न सकिन्छ त भन्दा यसको एउटा प्रोटेक्सन, प्रिभेन्सन, प्रोजिक्युसन, यसको चाहिँ रेस्क्यु, त्यसपछि चाहिँ रिहाबिलिटेसन, रिइन्टिग्रेसनको जुन एउटा प्रोसेस छ, जुन यो प्रक्रिया छ, यो सबै तहमा चाहिँ
सुधारहरू आवश्यक छ। तपाईँले भने जस्तो ठ्याक्कै ठुलो उपलब्धिहरू हामीले अहिले भर्खर भन्न सक्ने अवस्था छैन, किनभने एउटा सङ्गठित अपराध हो यो। मानव बेचबिखन भनेको सङ्गठित अपराध हो, यो एक्लै छुट्टै एकजना दलालले गरेको विषय मात्रै छैन। त्यही भएर यो सबै एउटा चाहिँ सङ्गठित जालो भएको हुनाले यो सबै तहमा सुधारहरू आवश्यक छ हैन। त्यस्तो एउटा चाहिँ ठुलो उपलब्धिको रूपमा हामीले भन्न नसक्यो भने मैले भनिसकेँ અહીં भर्खरै नीतिगत तहमा यसका सुधारहरू छन्, तर एउटा प्रभावितले एउटा पीडितले सम्मानपूर्वक आज चाहिँ समाजमा बाँच्न पाएको छ कि छैन त भनेर त्यो मापन त्यो मापकलाई एउटा मानकलाई राखेर हेर्दाखेरि त्यो अवस्था चाहिँ अझै पनि देखिँदैन। फेरि मैले तपाईँलाई के सोध्न चाहेँ भने आज सरकारका प्रतिनिधिहरू पनि ठाउँ ठाउँमा गएर सम्वाद गर्छन्, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ। के रियलमा वास्तविकमा जनताले त्यो अनुसारको त्यो भाषण अनुसारको अनुभूति गर्न पाएको अवस्था छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हजुर, तपाईँले भन्न खोज्नु भएको कुरालाई म कसरी अलिकता मोडिफाई गर्न चाहन्छु भने दिवसहरू मनाउन आवश्यक छ हैन, किनभने कमसेकम त्यो दिवसको दिन यी विषयहरूको उठान हुन्छन्, त्यसका छुटेका बाटाहरूको विश्लेषण हुन्छ, ताकि त्यसले गर्दा नयाँ रणनीतिहरू त्यही विषयलाई त्यही अभियानलाई पनि नयाँ ढङ्गले लैजानको निम्ति एउटा सहयोगी पनि बन्न सक्छ। तर दिवस मनाउनु मात्रै काफी हो त भन्दाखेरि त्यहाँनिर चाहिँ यो मनाउनु मात्रै चाहिँ काफी होइन, तर यसबाट हामीले के रणनीतिहरू निर्माण गऱ्यौँ, के नयाँ चाहिँ नि भविष्यको निम्ति चाहिँ योजनाहरू बन्यो राज्यले भनौँ न मतलब नागरिक समाजले अथवा स्थानीय तहको सरकारले प्रदेश सरकारले के नीतिहरू बनायो त भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण। तर दिवस मनाउनु आफैमा चाहिँ नराम्रो कुरा त होइन, तर यसबाट के उपलब्धि भयो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसले गर्दा उपलब्धिकै हिसाबमा चाहिँ अब हाम्रो देश तपाईँ हामी सबैलाई थाहा छ, हामी समग्रतामालाई चाहिँ छलफल गर्न आवश्यक छ। हाम्रो देशमै अब विभिन्न किसिमको चाहिँ एउटा समस्याबाट गुज्रिरहेको, राजनीतिक रूपमा चाहिँ अस्थिर भइरहेको हैन, अरू खालको चाहिँ नि विकासका चाहिँ विषयहरू पनि अलमल परिरहेको अवस्थामा अब बेचबिखनको विषयवस्तु मात्रै अथवा बेचबिखनको विरुद्धको चाहिँ अभियान मात्रै सफल हुन्छ भन्ने त हामी कल्पना गर्न सक्दैनौँ। तर यही बिचबाट पनि यस क्षेत्रमा काम गर्नेहरूले धेरै मेहनत गरेर केही न केही उपलब्धिहरू हासिल भएको चाहिँ तपाईँहरूलाई चाहिँ म विश्वास चाहिँ दिलाउन चाहन्छु। तपाईँबाट मैले जान्नु खोजेको के हो भने हजुर, प्रत्येक वर्ष आज धेरैले बाँचा गर्छन् र अर्को वर्ष पनि आउँदाखेरि ती बाँचाहरू 50% पनि उपलब्धिमूलक भएका छन् कि छैन भन्न खोजे मात्रै हो। चाहे सरकार होस् चाहे तपाईँहरू नै बोल्नुहुन्छ। आज त्यो कुरा म पर्पल फाउन्डेसनकी कार्यकारी निर्देशक सृजनाजीलाई सोध्दैछु। हो, यहाँनिर के जोड्न चाहन्छु भने भनेका कुराहरू बाचा गरिएका कुराहरू पुरा हुनैपर्छ, हाम्रो पनि कुरा त्यही हो। तर यो समग्र परिस्थितिलाई त राज्यले मैले पुरा पनि भनेको छैन, 50% नै हुन्छ कि हुँदैन, फेरि पनि त्यही गफ सुन्नुपर्छ कि के चेन्ज भएर आउँछ। केही न केही चेन्ज त हेर्नुहोस् अवश्य पनि हुन्छ, किनभने सबै एउटा चाहिँ राज्यको संरचना पनि परिचालित छ। तर यहाँनिर हामी सबैले प्रश्न गर्ने चाहिँ कसलाई हो त भन्दाखेरि चाहेर पनि नचाहेर पनि राज्यलाई नै हो। चाहे सरकारहरू परिवर्तन होला हैन, आज एउटा होला भोलि अर्को होला, राज्यले नै यसलाई नियन्त्रण गर्ने, यसलाई चाहिँ अनुगमन गर्ने, यसका हामीले पनि राम्रो गरेका छौँ कि छैनौँ, नागरिक समाज अथवा सङ्घ संस्थाहरूले पनि ठिक काम गरेका छन् कि छैनन्, भने अनुसारको उपलब्धि हासिल गर्न सकेका छन् कि छैनन् भन्ने कुराको नियमन निकाय त राज्य नै हो नि फेरि पनि। त्यसले गर्दा यी सबै प्रश्नहरू राज्यतर्फै जान्छ। यद्यपि यसो भनिरहँदा हाम्रो जिम्मेवारी नै छैन त भन्ने कुरा होइन, हाम्रा पनि जिम्मेवारीहरू छन्, हामीले पनि होइन त्यो ढङ्गले काम गर्नु आवश्यक छ। तर यसको सम्पूर्ण जिम्मेवारी चाहिँ राज्यकै हो भन्ने चाहिँ मलाई लाग्छ। अब तपाईँले जोडिसक्नुभयो कि हामी जस्ता संस्था, हाम्रो जस्तो पर्पल फाउन्डेसन जस्तै अरू धेरै संस्था पनि छन्, उहाँहरूको निगरानी पनि सरकारले गर्नु पर्छ, त्यो गरेको पाउनु भएको छ कि छैन? आज यसकै नाममा धेरै संस्थाहरू खुलेका छन्, तर कैयौँ संस्थाबाटै व्यक्तिहरू फरार भएको पनि छन्। यो पनि तपाईँलाई थाहा होला, धेरै व्यक्तिहरूका अधिकार पनि हनन भएका केसहरू बाहिर आउँछन्। के लाग्छ तपाईँलाई? अब यस्तो छ, सरकारले अब अनुगमनै गरेका छैन भन्ने होइन, किनभने अब यो राष्ट्रिय समिति होइन, मानव बेचबिखन विरुद्धको निम्ति चाहिँ राष्ट्रिय समिति महिला बालबालिका मन्त्रालय अन्तर्गत राखेर होइन, त्यसलाई चाहिँ समिति बनाएर चाहिँ कामहरू नगरेको भन्ने पनि होइन, राष्ट्रिय योजना पनि निर्माण गरेको अवस्था छ, प्रदेश स्तरमा पनि छ, स्थानीय स्तरमा पनि त्यो किसिमको कामहरू भएको छ। तर हामीले जस्तो हिसाबले चाहिँ आशा गरिन्छ नि जस्तो, किनभने यो त एउटा अपराध हो नि त हैन, मानव बेचबिखन भनेको त मैले अहिले पनि भने सङ्गठित अपराध हो। यस्तो अपराध विरुद्ध पनि किन यस्तो चाहिँ अलि ढिलासुस्ती होइन, कामहरूमा चाहिँ कमी आएको होला भन्ने चाहिँ चासो अलिकता कन्सर्न चाहिँ छ।
तर कामै भएको छैन, उपलब्धि नै भएको छैन भन्ने कुरा चाहिँ म अलि मान्दिनँ। र अहिले तपाईँले भन्नुभयो मान्छेहरूको चाहिँ अधिकारहरू हनन भएको छ, संस्थाहरू भएका छन् भन्ने कुरा त मैले अहिले पनि भने। यदि त्यस्तोहरू छ भने, त्यस्तो कुराहरू छ भने त यो राज्यले नै एउटा चाहिँ सम्बन्धित निकाय तपाईँले नै सोध्नु चाहन्छु, हजुर प्लिज। त्यस्तो भएको छ कि छैन कुनै कुनै संस्थाबाट? अब यस विषयमा चाहिँ अध्ययनकै आधारमा त म भन्न सक्दिनँ, किनभने सबैले एउटा गुड फेथ, एउटा चाहिँ राम्रो आशयका साथ संस्थाहरू खुलेका हुन्छन्। हेर्नुहोस् होइन, अब त्यहाँ के कति कुराहरू नमिलेर को कति कहाँ भाग्छ भन्ने कुरा त अब हामीले त्यसको चाहिँ अनुगमन गर्ने हामी निकाय पनि होइन। त्यो जानकारीमा पनि मलाई महसुस भएको छैन तपाईँले? भागेकै भन्ने त्यस्तो महसुस त मलाई भएको छैन, किनभने हाम्रो जुन सर्कलमा साथीभाइ हुनुहुन्छ उहाँहरू एकदमै गुड फेथका साथ एउटा मुभमेन्ट चलाउनुपर्छ, यो चाहिँ लाग्नुपर्छ भनेर हामी लागेकै 25-30 वर्ष भयो। ती साथीहरू पार्टी त म शङ्का पनि गर्न सक्दिनँ, तर होला कोही कतै कहीँ त्यस्तो होइन बाहिर नआएका विषयहरू होलान्, म चाहिँ त्यो अब होइन भन्न सक्दिनँ। तर त्यहीँनिर यदि भित्री रूपमा त्यस्तो भएको छ भने पनि सरकारले त्यसलाई त खोजबिन छानबिन गरेर होइन एउटा चाहिँ उसको दायरामा त ल्याउनु पऱ्यो नि त, होइन कारबाहीको दायरामा त ल्याउनु पऱ्यो। त्यसमा त हामी सबैले सहयोग गर्छौँ, त्यसमा त समस्या छैन। मैले तपाईँहरूको कामको लागि त मैले सुरुमै सम्मान प्रकट गरिसकेको छु। हजुर धन्यवाद। अब म थोरै प्रश्न चेन्ज गर्न चाहन्छु। आज हामी मानव बेचबिखन तथा ओसार प्रसार विरुद्धको अभियानको राष्ट्रिय दिवसमा छौँ र मानव बेचबिखन खास के हो यो बारेमा पनि हामी थोरै संवाद गरौँ। अब राम्रो प्रश्न गर्नुभयो। यो सैद्धान्तिक पक्ष पनि हो, यो चाहिँ नि मानव बेचबिखनको अवधारणागत कुरा पनि हो। अहिले यही अवधारणा स्पष्ट नभएकै कारणले कतिपय चाहिँ नीति बनाउने बेलामा होइन कार्यक्रमहरू गर्ने बेलामा अलमल पनि भएको छ। त्यसले गर्दा मानव बेचबिखन एउटा बहुआयामिक विषय हो। यो चाहिँ नि एउटा भनौँ न हामीलाई एउटा परम्परागत रूपमा एउटा सोच छ नि, गाउँबाट एकजना महिला होइन ट्रेनमा चढेर दलालले इन्डियाको कोठीमा लगिरहेको जुन एउटा सिनारियो छ, त्यो सिनारियो अब अहिलेको दिनमा चाहिँ परिवर्तन भइसकेको छ। त्यति बेला पहिला चाहिँ चेलीबेटी बेचबिखन भनिन्थ्यो, अहिले मानव बेचबिखन भनेर पनि भनिन्छ होइन। अहिले बालबालिकादेखि लिएर यो सहर बजार हरेक ठाउँमा चाहिँ मानव बेचबिखनको रूपहरू छ भनेर। अब महिला मात्र सीमित रहेन कि पुरुषहरू पनि बेच्न सुरु भयो? अफकोर्स त्यतातिर गयो र यो मानव बेचबिखन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा होइन, एक देशबाट अर्को ठाउँमा एउटा कामको लागि भनेर अर्को कामको लागि जुन एउटा अपराधजन्य शोषण होइन भनौँ न त्यहाँभित्र हुने जुन किसिमको दासत्व शोषण अन्याय अत्याचार का रूपहरू त्यहाँ चाहिँ उसले बेहोर्नुपर्छ, त्यसलाई नै चाहिँ मानव बेचबिखनको एउटा चाहिँ भनौँ न एउटा हो भनेर भन्न सकिन्छ। किनभने यसलाई कानुनले नै परिभाषित गरेको छ के चाहिँ मानव बेचबिखन हो, के चाहिँ वैदेशिक रोजगारी हो, के चाहिँ अपहरण हो, के चाहिँ श्रम शोषण हो भन्ने कुरालाई हाम्रा कानुनका चाहिँ हरेक दफाहरूले यसलाई प्रष्टीकरण दिएको छ। त्यसले गर्दा मानव बेचबिखन चाहिँ हामीले सामान्य अर्थमा बुझ्दाखेरि अहिले यो ऱ्याम्प्यान्ट छ, यो जतासुकै छ भन्ने कुरा अहिलेको मेन विषय हो र यो बहुआयामिक विषय हो। यो चाहिँ नि एउटा दलाल र एउटा चाहिँ महिलासँग मात्रै सम्बन्धित विषय होइन, यो राजनैतिक विषय हो, यो आर्थिक विषय हो, यो सामाजिक विषय हो होइन। त्यसले गर्दा यो देश देश बिचको सम्बन्धको विषय हो, यो अन्तर्राष्ट्रिय एउटा चाहिँ आपराधिक एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ नि विषय हो भनेर चाहिँ बुझ्दाखेरि यसलाई समाधान गर्नको निम्ति पनि हामीले हाम्रा कार्यक्रमहरू हाम्रा रणनीतिहरू त्यतैतिर लक्षित हुन्छ भन्ने चाहिँ लाग्छ। त्यसले गर्दा अहिले अलि यो बुझाइमा व्यापकता पनि आएको छ र आउनु पनि पर्छ। र म यो खास गरेर यो हामी सङ्घ संस्थाले मात्रै मानव बेचबिखनको कुरा गरेर हुँदैन, किनभने सङ्घ संस्थाले त आफ्नो एउटा निश्चित कार्यक्रमहरू गर्ने हो होइन। जस्तो मिडिया एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूले आज चाहिँ छलफलको लागि पनि ल्याउनु भएको छ। यो मात्रै काफी छैन, जस्तो यो विषयको बुझाइ चाहिँ अलिक गहिराइबाट बुझ्न आवश्यक छ र यो क्षेत्रमा काम गर्ने जस्तो तपाईँ साथीहरू पत्रकार साथीहरूले पनि यसलाई आफ्नो विषय बनाइदिनुहोस्। मेरो चाहिँ अनुरोध के त भन्दाखेरि तपाईँहरूको आफ्नो विषय बनाउनुहोस्, यसलाई चाहिँ खोजको विषय बनाउनुहोस्, अनुसन्धानको विषय बनाउनुहोस्। हामी मिलेर सहकार्य गरौँ ताकि तपाईँहरूले चाहिँ नि टेलिभिजनबाट प्रसारण गर्दाखेरि थुप्रै मान्छेहरू सुसूचित हुने अवसर पाउन्। यस्तो चाहिँ म निवेदन पनि गर्न चाहन्छु। तपाईँलाई मैले के सोध्न चाहेँ भने जस्तै तपाईँले भन्नुभयो कि एक देशबाट अर्को देश, नेपालीहरू देशभित्र पनि बेचिएका छन् कि देश बाहिर मात्रै हो, खास गरी यसको सञ्जाल? हजुर धन्यवाद, यो राम्रो प्रश्न गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। मानव बेचबिखन चाहिँ देशभित्र देश बाहिर होइन, यो दुईटै पक्ष हामीले राम्रोसँग बुझ्न आवश्यक छ। जस्तो म यहाँहरूलाई स्मरण गराउँ, जनयुद्ध नेपालमा जनयुद्ध सुरु भइसके पछाडि जुन गाउँ ठाउँमा एउटा चाहिँ नि विकराल अवस्था आयो जनयुद्धको कारणले, त्यहाँबाट मान्छेहरू विस्थापित हुनुपर्ने होइन सिचुएसन भयो। त्यो बेलामा यति धेरै दिदीबहिनीहरू दाजुभाइहरू नागरिकहरू एक ठाउँबाट विस्थापित भएर अर्को ठाउँमा जाने अवस्था भयो, त्यसमा गाउँबाट खास गरी सहर पस्ने अवस्था भयो। त्यसपछि यो आन्तरिक बेचबिखन भनिन्छ जसलाई, त्यो दिदीबहिनीहरू दाजुभाइहरू आएर चाहिँ नि विभिन्न ठाउँमा अलि भनौँ न
अव्यवस्थित तरिकाले जुन बसोबास हुन थाल्यो त्यसपछि चाहिँ आन्तरिक बेचबिखनमा वृद्धि हुन थाल्यो र सँगसँगै त्यो एउटा यस्तो हब बन्यो कि अन्तर्राष्ट्रिय बेचबिखनको निम्ति त्यो एउटा चाहिँ सेन्टर बन्यो र त्यहाँको सम्पर्कबाट अन्तर्राष्ट्रिय रूपमा होइन इन्डिया अब अरू खाडी मुलुकहरू लगायत अरू देशहरूमा जानको निम्ति त्यो एउटा सेन्टर बन्यो। जस्तो उदाहरणको लागि हाम्रो काठमाडौँको ठमेल होला होइन, काठमाडौँको अरू विभिन्न ठाउँ होला, पोखराको त्यस्तै अरू दोहोरी रेस्टुरेन्ट होइन, बारहरू, मसाज पार्लर लगायत त्यो मात्र मैले भने होइन, अहिले अरू पनि छन् होटल व्यवसाय अरू ठाउँमा काम गर्ने र त्यहाँ एउटा हब तयार हुन्छ, त्यहाँ दलालहरूसँग सम्पर्क हुन्छ अनि त्यसपछि अरू देशमा जानको निम्ति एउटा चाहिँ सेन्टर तयार भयो। त्यसले गर्दा यसरी चाहिँ आन्तरिक बेचबिखन र बाह्य बेचबिखन दुवै बेचबिखनलाई चाहिँ बेचबिखनको एउटा दायराभित्र परिभाषाभित्र यसको बुझाइभित्र अवधारणाभित्र चाहिँ राखेको चाहिँ अवस्था छ र त्यसरी नै बुझ्नुपर्छ। तपाईँले मैले थोरै के जोड्न चाहेँ भने पहिला यसको सेन्टर अर्थात् लगिने डेस्टिनेसन दुवै कतार अर्थात् खाडी मुलुकहरू थिए। अब यसको यो ठाउँ पनि परिवर्तन भएको भन्ने कुरा पनि बाहिर आएको छ। यथार्थमा के हो, नेपालीहरू दुवै कतार ओमन मात्र छोडेर अब अफ्रिकन देशहरूमा पनि पुर्याइएको भन्ने कुरा न्युज बाहिर आएको छ। खास के हो यथार्थ यो त अब तपाईँले भन्नुभएको सही कुरा हो। यो पहिला चाहिँ अब न्युजहरूमा आउँदैन थियो होला होइन, कम थियो होला, अब इन्डियाको न्युज बढी आउँथ्यो। अहिले चाहिँ न्युज मात्रै होइन, अध्ययन अनुसन्धानले पनि खाडी मुलुक लगायत इजरायल होइन लगायत चाहिँ अफ्रिकन मुलुकहरूमा अब नर्थ अमेरिकामा होइन यो विभिन्न ठाउँमा चाहिँ यो ट्राफिकिङको चाहिँ बढेको कुरा त हामीलाई थाहा नै छ। किनभने यसलाई कसरी हेर्नु पर्यो भन्दा नेपालको कन्टेक्स्ट चाहिँ एउटा पुस फ्याक्टर हामीसँग छ होइन, गाउँठाउँमा बस्ने अवस्था पनि छैन, रोजगारीको अवस्थाहरू छैन होइन, मतलब हाम्रो दैनिक कसरी चलाउने भन्ने समस्या छ एकातिर भने संसारको जुन आर्थिक नीतिहरूका परिवर्तनका कारणले होइन विश्वव्यापीकरणको कारणले चाहिँ संसारबाट चाहिँ होइन धनी राष्ट्रहरूले गरिब राष्ट्रका सस्तो श्रमलाई चाहिँ होइन मगाउने क्रम त जारी नै छ, जसले गर्दाखेरि जुन किनभने यो त एउटा आर्थिक नीतिसँग पनि सम्बन्धित कुरा हो, अन्तर्राष्ट्रिय आर्थिक नीतिसँग सम्बन्धित कुरा हो, उदारीकरणसँग सम्बन्धित छ, पुँजीवादसँग सम्बन्धित छ। सस्तो श्रम लगेर मुनाफा कमाउने जुन किसिमको एउटा छ संसारमा होइन त्यसले चाहिँ यसलाई प्रभावित गरेको छ। त्यसले गर्दा हाम्रो जस्तो देशबाट त्यो सस्तो श्रम लैजानलाई जुन आपराधिक समूहहरू सञ्चालित र परिचालित हुन्छन्, जुन कुरा बाहिर आउँदैन धेरै भित्री रूपमा गइरहेको हुन्छ, त्यो नै ट्राफिकिङको निम्ति चाहिँ नि एउटा प्रमुख कारण हो भन्ने कुरा चाहिँ म यहाँको विषयमा भन्न चाहन्छु। र यो तपाईँले भने जस्तो अबको अवस्थामा अहिलेको जुन ग्लोबलाइज्ड भनौँ न ग्लोबलाइज्ड एरा जुन छ यसले चाहिँ यही ठाउँ भन्ने नै भएन कि होइन, संसारको कुनै पनि ठाउँमा जहाँ अवसर छ त्यो ठाउँमा चाहिँ प्रलोभनमा पारेर लाने सुरुवात भएको छ अवस्था छ। हजुर, अब यो त अब मानव बेचबिखनभित्र पनि कुन वर्ग कुन क्षेत्र बढी प्रभावित छ? अब यसमा अहिले त्यही तपाईँले भने जस्तो अहिले पछिल्ला अनुभवहरूले के देखाउँछ भन्दा यो चाहिँ गाउँठाउँ मात्रै चाहिँ बेचबिखन हुन्छ भन्ने कुरा अब अलि त्यो मात्रै पनि होइन भन्ने कुरा छ। तर पनि हामीले हेर्दाखेरि धेरैभन्दा धेरै चाहिँ अब अलि बढी जनजातिहरू भएको ठाउँमा होइन तल्लो भनौँ न अलिकति गरिबी बढी व्याप्त भएको ठाउँहरूबाट जोखिम चाहिँ बढी छ होइन, जोखिम चाहिँ त्यहाँ छ। तर हेर्दाखेरि चाहिँ अब निश्चित नेपालको निश्चित जिल्लाहरूमा बढी देखिन्छ सङ्ख्याको हिसाबले हेर्दा, तर पनि अब हामीले बेचबिखनलाई बुझ्दाखेरि त्यसरी मात्रै बुझ्नु हुँदैन। अब हामीले बुझ्दाखेरि बेचबिखनलाई यो सहरमा पनि छ, बजारमा पनि छ होइन, हरेक क्षेत्रमा छ भनेर बुझियो भने मात्रै यो क्रस कटिङ भनौँ न भनिन्छ नि मुद्दा चाहिँ नि क्रस कटिङ हो, यो ऱ्याम्प्यान्ट छ, जतासुकै छ र सबै क्षेत्रले चाहिँ यसलाई एउटा मुद्दा बनाएर हेऱ्यो भने चाहिँ यो रोक्न सकिन्छ भन्ने हिसाबले हेऱ्यो भने चाहिँ यो विषयको बुझाइ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब यो त क्षेत्रअनुसार भयो। हजुर, त्योभित्र पनि हेर्दाखेरि महिला पुरुष बालबालिका बढी अझै को प्रभावित छ, के छ खास यसमा? हो, तपाईँले यो कुरा चाहिँ नि महत्त्वपूर्ण उठाउनु भयो। अब यो महिला बालबालिकाकै बढी चाहिँ नि यसमा देखिन्छ होइन। अब महिला दिदीबहिनीहरूको बढीभन्दा बढी अब इन्डियाको होइन विभिन्न चाहिँ ठाउँमा अब यो पहिलाको चाहिँ सेक्स ट्रेडको निम्ति मात्रै यौन व्यवसायको निम्ति मात्रै बेचबिखन हुन्छ भन्ने थियो। अहिले चाहिँ अब अलिकति फरक छ, महिलाहरूको सङ्ख्या चाहिँ नि बढी छ होइन, यसलाई चाहिँ बालबालिकाको सङ्ख्या पनि त्यत्तिकै वृद्धि भएको छ। र अहिले चाहिँ अब काम के हो त भन्दा पुरानो चाहिँ जुन सेक्स ट्रेडसँग मात्रै यौन व्यवसायसँग मात्रै सम्बन्धित थियो भने अहिले कामका रूपहरू पनि फरक छन् होइन। काम पनि एकदमै यो जुन किसिमले बेचबिखन भनेर कामको लागि लगिन्छ त्यो कामको दायराहरू पनि फरक भएको छ
अब अहिले किन भन्दा स्वाभाविक रूपमा हिजोभन्दा अहिलेको संसार त फरक भयो। कामका उद्योग धन्दा कल कारखानाहरू पनि वृद्धि हुँदै गए होइन। उद्योगपतिहरूले होला अथवा व्यापारी व्यवसायीहरूले कामका दायराहरू पनि फरक गर्दै लगे हो। त्यसले गर्दा पहिलाको जुन चाहिँ नि यौन व्यवसायको निम्ति मात्रै भन्ने थियो भने अहिले चाहिँ फरक छ। यद्यपि अहिले पनि त्यो यौन व्यवसायको निम्ति कम भएको छ, रोकिएको छ भन्ने कुरा चाहिँ होइन फेरि, तर फराकिलो चाहिँ भएको छ कामको दायरा भन्ने कुरा चाहिँ हो। काममा पनि मान्छे ठगिएका छन्, एकदमै ठगिएका छन्। तपाईँ हामीले सुन्छौँ नि त होइन, मलेसियामा होइन, अब अरबमा अरू ठाउँहरूमा जुन खाडी मुलुकहरूमा हाम्रा दाजुभाइहरू पनि होइन, दिदीबहिनीहरूका पनि कथाहरू आउँछन्। अब यहाँबाट एउटा काम भनेर लैजाने होइन, त्यहाँ गएर चाहिँ अर्को काम भनेर चाहिँ लगाउने, दुःख दिने, भनेको स्यालेरीभन्दा कम स्यालेरी दिने होइन। अब चाहिँ अरू मानवीय उनका जुन बेसिक मानव अधिकारका कुराहरू छन् ती सबै चाहिँ पुरा नहुने, यी अवस्थाहरू त हामीले दिनदिनै बेहोरिरहेको छ। यति मात्र होइन, लासै हामीले चाहिँ एयरपोर्टमा बुझ्न जाने अवस्थाहरू छन् भन्दाखेरि त यी सबै मानव बेचबिखनका रूपहरू हुन्। यद्यपि वैदेशिक रोजगारी भन्ने विषय फरक विषय हो, तर वैदेशिक रोजगारीको क्रममा हुने जुन किसिमको मानव बेचबिखन छ त्यो खाडी मुलुकमा मात्रै होइन, त्यो अमेरिकामा पनि होला, त्यो जापानमा होला, त्यो नर्थ अमेरिकामा, त्यो अफ्रिकामा, त्यो अरू ठाउँहरूमा, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा, युरोपमा होइन, यो संसारभरि चाहिँ जसरी त्यो क्रममा हुने बेचबिखन छ त्यो झन् डरलाग्दो छ, त्यो झन् चाहिँ नि दारुणिक छ। त्यसले गर्दा हामीले यो बेचबिखनलाई वैदेशिक रोजगारीभित्रबाट पनि हेर्नु पर्यो होइन, वैदेशिक रोजगारी बाहिरबाट पनि हेर्नु पर्यो होइन, अरू अपहरणका घटनाहरूभित्र पनि बेचबिखन छ कि भनेर हेर्नु पर्यो, श्रम शोषणभित्र पनि हेर्नु पर्यो भन्दाखेरि त यो त बहुआयामिक विषय हो भनेर चाहिँ मैले यहाँ भन्न खोजेको हो। हजुर, अब यो त भयो मानव बेचबिखनभित्र कुन कुन बढी प्रभावित छन् र कुन कुन देशमा चाहिँ पुर्याएको अवस्था देखिन्छ हेर्दाखेरि अब व्यक्तिहरू कसरी फस्दा रहेछन्, यो ठाउँमा कसरी पुग्दा रहेछन्, खास के रहेछ? अब यसमा मुख्य रूपमा कस्तो हुन्छ भने हामी आफै पनि हाम्रो नेपाली समाजलाई हेर्दाखेरि हामी आफै पनि एउटा चाहिँ आफ्नो जीवनको लक्ष्य के हो होइन, हामी के गर्न चाहन्छौँ भन्ने कुरामा अब धेरै जसो अलमलमै हुन्छौँ, किनभने प्रशस्त अवसरहरू पनि नभएको अवस्था र आफ्नो अगाडि भएका सम्भावना र चाहिँ रोजगारीहरू अथवा स्वरोजगारीका कुराहरूलाई हामीले खोज्न पनि नखोज्ने होइन। त्यसले गर्दाखेरि अब एउटा अहिले त सबै खुला ओपन छ, सोसाइटी संसारै ओपन छ अनि सबै सूचनाहरू पनि हामीसँग छ होइन। त्यसले गर्दाखेरि कोही मान्छेहरूले भनेको कुरामा बढी प्रभावित भइहाल्ने, यहाँभन्दा बाहिर चाहिँ बढी हाम्रा सम्भावनाहरू छन् अथवा भनौँ न पैसा कमाउन सकिन्छ अथवा चाहिँ सुन्दर भविष्य छ भन्ने कुराहरू त्यो खालले सोच्ने। त्यसले गर्दा अब जुन यो त व्यापारिक विषय हो नि, त्यसले गर्दाखेरि अब ठुल्ठुला व्यवसायीहरू व्यापारिक मान्छेहरूले त सङ्गठित अपराध भएको हुनाले दलालहरू त लगाइरहेका हुन्छन्, एकजना दलालको मात्र यहाँ त विषय छैन। त्यसले गर्दा उनीहरूले चाहिँ नि मान्छेहरूलाई होइन श्रम लिनको निम्ति, सस्तो श्रमको निम्ति उनीहरूको अवस्थाको एउटा फाइदा लिनको निम्ति जहिले पनि उनीहरू चाहिँ नि तयार भएकै हुन्छन् हो। त्यसले गर्दा एउटा हाम्रो यहाँको पुस फ्याक्टर अघि पनि मैले यहाँलाई निवेदन गरेँ, जुन हाम्रो चाहिँ नि परिस्थितिले मान्छेहरूलाई चाहिँ धकेलेको छ त्यो एउटा हो भने अर्को चाहिँ अब पुलिङ फ्याक्टर अब चाहिरहेको अवस्था छ। त्यसले गर्दा एउटा दलाल आएर गाउँठाउँमा त्यो किसिमको चाहिँ नि वातावरण तयार गर्ने र हाम्रो खास गरेर अझ मैले यहाँ बेचबिखन भन्ने बित्तिकै महिलाहरूको विषयलाई बढी उठाउन आवश्यक ठान्छु र महिलाहरूलाई जुन समाजले हेर्ने दृष्टिकोण छ त्यो कारणले घर परिवारमा बेमेल हुने होइन, घर परिवारमा बस्न नसक्ने, मनोसामाजिक समस्याहरू हुने, समाजले चाहिँ नि एउटा जुन किसिमको एउटा हो समाजले जुन किसिमको दृष्टिकोण चाहिँ राख्नुपर्ने महिलाहरूप्रति त्यो नराख्ने होइन, असहज वातावरण बनाउने, कसैसँग बिहा भएर छुट्टियो भने पनि त्यो किसिमको हेर्ने दृष्टिकोणहरूमा चाहिँ नि होइन एकदमै हेय दृष्टिकोणले हेर्ने, यी सबै विभेदका कुरा रूपहरू छन् नि, यो पनि एउटा चाहिँ नि कारण हो जसले गर्दा सामाजिक संरचना नै यसको चाहिँ प्रमुख चाहिँ नि कारण हो। यो भत्काउन सकियो भने, हेर्ने दृष्टिकोणलाई चाहिँ परिवर्तन गर्न सकियो भने मलाई लाग्छ यसले चाहिँ अलिकता फरक चाहिँ ल्याउँछ भन्ने लाग्छ मलाई। अब यो किसिमको परिस्थिति सिर्जना गर्ने जो चाहिँ सञ्जाल छ यी नजिकै व्यक्ति हुन्छन् कि नचिनेका व्यक्तिहरूले चाहिँ बढी चाहिँ प्रभावमा पार्छ, खास के छ यसमा चाहिँ कस्तो छ भने अब नजिकको मान्छेहरूले बढी गरेको देखियो के यसो यो अध्ययन अनुसन्धानमा किन सजिलो हुँदो रहेछ। नजिकको मान्छेलाई तपाईँको पनि आफ्नै दाइ आएर भनौँ न आफ्नै काका मामा अथवा अझै नाता पर्ने मान्छेहरू आएर केही कुराहरू गर्दाखेरि त सुनौँ भन्ने भइहाल्छ, विश्वास त पहिल्यै छ नि त, किनभने हाम्रो नाता छ। त्यो नातालाई पदको दुरुपयोग भनिन्छ क्या यो ट्राफिकिङमा, आफ्नो चाहिँ नि शक्तिको दुरुपयोग, पदको दुरुपयोग भनिन्छ, त्यहीँनिर उसले शक्तिको दुरुपयोग गर्छ कि किनभने नाता। यो घटना किन जोड्नु खोज्छ, धेरै केसहरू नेपालमा त्यस्तै देखिन्छन् कि जो चाहिँ नि आफ्नै छिमेकीबाट ठगेको भेटिन्छ।
सही कुरा हो। त्यसले गर्दाखेरि नाता पर्ने नजिकको केही न केही साइनो भयो भनेपछि साथीको दाइ भन्ने अथवा के भन्ने गर्यो भने उसलाई पहिल्यै विश्वास हुन्छ नि त, 90% पहिल्यै विश्वास हुन्छ। अनि यतातिर कामको यताउता सम्भावनाहरू तिम्रो भविष्य छ भन्दाखेरि मान्छे छटपटिरहेको मान्छे होइन, कन्फ्युज भइरहेको मान्छे, जीवन धान्न गाह्रो भइरहेको मान्छे, के गरौँ कसो गरौँ, आफ्नो करियरको लागि चाहिँ कहाँ जाने होला के गर्ने होला भनिरहेको मान्छेलाई त त्यो त एउटा ठुलो खुड्किलो हुन्छ नि। त्यसले गर्दा त्यहाँनिर चाहिँ बेचबिखनमा पर्ने चाहिँ सजिलै सम्भावना हुन्छ। त्यसले गर्दा उनीहरूको त्यो स्ट्राटेजी नै हो, सबभन्दा नजिकको मान्छेलाई परिचालित गरेर त्यो मार्फतबाट चाहिँ मान्छेहरू होइन लिएर जाने चाहिँ त्यो उनीहरूको स्ट्राटेजी नै हो। तर यही स्ट्राटेजी हामीले बुझ्न सक्यौँ भने कुन लेभलमा कसरी कुरा गरिरहेछ भनेर हामीले चाहिँ त्यसलाई छुट्याउन सक्यौँ भने त आफ्नो मान्छे भन्नु पनि परेन, टाढाको मान्छे भन्नु पनि परेन नि त। हजुर, तपाईँले भनिसक्नु भएको छ छुट्याउन सक्नु पर्यो। कसरी छुट्याउने म चाहिँ बेचबिखनमा पर्दैछु, मेरो अधिकार हनन हुँदैछ, म ठगिँदैछु भनेर कसरी पहिचान गर्ने? त्यही भएर हामीसँग चाहिँ अब चेतनाको कुरा होइन, शिक्षाको कुरा त हामीले बारम्बार गरेको हो। हामीले गाउँठाउँमै त्यस्तो अवसरहरू सृजना गर्न सक्यौँ भने जीविकोपार्जनलाई चाहिँ हामी अब हाम्रो गर्वसाथ चाहिँ नि म यो ठाउँमा बस्छु, मेरो ठाउँमा म जहाँ छु त्यहाँ चाहिँ मैले गर्वसाथ काम गर्छु भनेर त्यो काम गर्ने वातावरण स्थानीय सरकार हामी सबै मिलेर त्यो स्थिति निर्माण गऱ्यौँ भने त आखिर बाहिर जानै पर्छ भन्ने त छैन। बाहिर जाने पनि आखिर जीविकोपार्जनकै निम्ति हो नि त, सुन्दर भविष्यको निम्ति हो भन्दाखेरि चाहिँ हामीले त्यो खालको अवसरहरू सृजना गर्न सक्यौँ भने त्यसले चाहिँ रोक्न सक्छ, एउटा मुख्य कारण। अर्को यो चाहिँ सामाजिक संरचनामा जुन किसिमको कुराहरू आइरहेको छ यसलाई परिवर्तन गर्नु चाहिँ अर्को आवश्यकता हो। किनभने मान्छे मनोवैज्ञानिक रूपमा त्यहाँ बस्न नसक्ने अवस्था भएपछि हिँड्ने हो कि जति बेलासम्म एउटा चाहिँ होइन मनोसामाजिक रूपमा आफूलाई त्यहाँ गर्वसाथ बस्नलाई उसलाई भित्रैदेखि चाहिँ होइन तयार छ भने त किन अरू अपर्च्युनिटी खोज्छ र खोज्दैन हो। त्यसले गर्दा त्यो अवस्थामा चाहिँ नि सुधार ल्याउन आवश्यक छ। त्यसो भए सरकारले विशेष पहल गर्न सक्यो अवस्था अझै छैन अहिले त त्यो स्वयं व्यक्तिले जसरी म ठगिरहेको छु, म फसिरहेको छु भने कसरी पत्ता लगाउने? हो त्यो त्यही होइन, ठगिरहेछ भन्ने त थाहा नपरै जाने हो नि, त्यो त थाहा पाउने भन्ने त हुँदै भएन। तर एउटा सर्टेन टाइममा गइसकेपछि उसले चाहिँ थाहा हुन्छ र हात गुहार गर्न थाल्ने अवस्था हुन्छ। मलाई त यस्तो भनेर ल्याएको थियो, मैले त होइन एउटा चाहिँ फ्याक्ट्रीको म्यानेजर बन्नको निम्ति मलाई भनिएको थियो, तर मैले त आज त कुचो लगाइरहेको छु होइन, टोयलेट सफा गरिरहेको छु, मलाई त 50,000 भनेको थियो 20,000 दिइरहेछ भनेर जब त्यो थाहा पाउन त्यति बेला बल्ल हात गुहार सुरु हुन्छ। तर हाम्रो के छैन त भन्दा जानुभन्दा पहिला जुन डिटेल एउटा चाहिँ पूर्व सूचना लिने खालको परिपाटी चाहिँ हामी नेपालीहरूमा पनि कमै छ कि जानकारीहरू पुरै लिएर होइन त्यसको प्रज एन्ड कन्सहरू सबै विश्लेषण गरेर मेरो चाहिँ नेपालमै बस्दाखेरि यति चाहिँ सम्भावना छ, म विदेश जाँदा अथवा अरू ठाउँमा जाँदाखेरि यो सम्भावना छ, आखिर मेरो घर परिवार आफन्त दाजुभाइ होइन साथी परिवार सबै नेपालको आफ्नो देशको माया माटो यहीँ हुन्छ भनेदेखि म यहीँ बसौँ कि भनेर एकचोटि चाहिँ विश्लेषण गर्ने चलन छैन कि। एक दुईजनाले सम्भावना देखाइसकेपछि त्यसमा लागिहाल्ने चलन पनि छ एकातिर। तर त्यो अवस्था चाहिँ त्यो व्यक्तिलाई चाहिँ नि दोष दिने भन्दा पनि जुन हाम्रो परिवेश छ त्यो परिवेशलाई परिवर्तन गर्नुपर्छ होइन। जुन ठाउँमाबाट बेचबिखन भइरहेको छ त्यो ठाउँलाई परिवर्तन गर्नुपर्छ भनेको त्यहाँको सोचलाई परिवर्तन गर्नु पर्यो, त्यहाँको सम्भावनाहरूलाई चाहिँ बढाउनु पर्यो। आजको संवादमा अब जुन किसिमको चाहिँ गिरोह छ मानव बेचबिखनमा लागेको, उसले विभिन्न प्रलोभनहरू देखाउन सक्छ। अझै पनि धेरै व्यक्तिहरू त्यो प्रलोभनमा फस्न सक्छन् र आफू कसरी सतर्क बन्ने? यहाँनिर मैले एउटा कुरा चाहिँ जोड्न चाहन्छु, सतर्क त हुनैपर्छ। हेर्नुहोस्, ऱ्याम्प्यान्ट जहाँसुकै मानव बेचबिखनको चाहिँ सम्भावनाहरू छन् होइन, सतर्क सजग हुनै पर्यो, सबैतिर चाहिँ त्यो चनाखो हुनु पर्यो एउटा कुरा त होइन। अर्को कुरा यहाँ तपाईँले अहिले पछि सोध्नु होला त म पहिल्यै हतारिएँ किन भन्दाखेरि यो महत्त्वपूर्ण विषय छ, यो उठाउनै पर्ने छ। हामीले धेरै क्षेत्रमा काम गऱ्यौँ तर राज्य स्तरबाट जुन एउटा चाहिँ नेपालको परराष्ट्र नीतिहरू बनाइन्छ हेर्नुहोस् है, यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँको प्रश्नसँग कति मेल खान्छ म जान्दिनँ, तर नेपालले परराष्ट्र नीति निर्माण गरेको होइन, गरिरहेको छ, गर्छ, सधैँ एउटा चाहिँ छ। तर नेपालबाट थुप्रै दिदीबहिनीहरू दाजुभाइहरू बेचबिखनमा परेको अवस्था पनि छ होइन। सिमानाका कुराहरू एकदम प्रशस्त उठ्छ होइन। आज पनि लिपुलेक, लिम्पियाधुरा विभिन्न किसिमका सिमानाका विषयहरू पनि आफैमा संवेदनशील विषय हुन्, त्यसमा शङ्का भएन। तर जति बेला नेपाल सरकारका प्रमुखहरू र भारतलाई उदाहरण दिँदा भारत सरकारको प्रमुखको बिचमा विभिन्न किसिमको छलफल भयो भन्ने सुनिन्छ होइन। अरू विषयमा त डायलग हुन्छ नि त, पोलिटिकल लेभलमा डायलग भयो भन्ने सुनिन्छ।
तर यति ठुलो एउटा मानव बेचबिखन जस्तो एउटा जघन्य अपराध जुन चाहिँ दुई देशको बिचमा भइरहेछ, किन पोलिटिकल लेभलमा यो विषय हुँदैन, प्राथमिकता पर्दैन? यो यति धेरै महत्त्वपूर्ण छ। जब के अरे भारत सरकारको चाहिँ प्रधानमन्त्री मोदी र नेपाल सरकारको शेरबहादुर देउवाको बिचमा पोलिटिकल लेभलमा, राजनीतिक लेभलमा मानव बेचबिखन विरुद्ध गर्न पाइँदैन अथवा मानव बेचबिखन विरुद्धका यति शर्तहरू छन्, नेपालबाट जुन इन्डिया जाने बोर्डरका चाहिँ नि होइन विषयले चाहिँ जुन बढावा दिइरहेछ, बोर्डरको विषयहरू छ एउटा होइन छुट्टै, त्यो विषयमा चाहिँ पोलिटिकल लेभलमा चाहिँ दुई देश बिचमा यो विषयमा उठेको कहाँ छ, कहाँनिर छ त्यो डकुमेन्ट? हामीले खोज्ने त्यहाँनिर हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा त्यो लेभलमा उठेको कुराले एउटा चाहिँ ठुलो तरङ्ग, त्यसले चाहिँ तल तलसम्म पनि प्रभाव पार्छ भन्नु खोजेको। अनि मैले भने जब यो सङ्गठित अपराध हो भने त्यो सङ्गठित अपराधलाई त राज्य स्तरबाट चाहिँ कानुनी दायरामा ल्याउनको निम्ति राज्य स्तरमा पोलिटिकल लेभलमा, राजनीतिक लेभलमा त्यो किसिमको समझदारी होइन अथवा चाहिँ त्यो किसिमको पोलिटिकल डायलग भयो भने त अनि त्यसले चाहिँ एउटा तरङ्ग ल्याउँछ र त्यो सङ्गठित अपराध गर्ने मान्छेहरू पनि होइन तर्सिने अवस्था, उनीहरूलाई पनि एउटा चाहिँ दायरामा ल्याउन सकिने अवस्था रहला। त्यसले गर्दा यो चाहिँ नेपालको फरेन पोलिसी, अबका फरेन पोलिसीहरू एउटा चाहिँ भनौँ न महिलामुखी अथवा भनौँ फेमिनिस्ट फरेन पोलिसी चाहिँ अब निर्माण गर्न सकिएन भने यस्ता विषयहरू हामीले जहिले पनि छलफल चाहिँ गर्छौँ तर सुधारोन्मुख हुँदैन होइन। यहाँदेखि यो ठुलो मैले भनेपछि कि मानव बेचबिखन त एउटा राजनीतिक विषय हो, पोलिटिकल इस्युज हो नि त। त्यसले गर्दाखेरि हामी गाउँठाउँमा एउटा मान्छे कसरी सतर्क हुने अथवा कसरी नबेचिने, कसरी कम गर्ने, उसलाई कसरी रोजगारी दिने भन्ने विषयहरू पनि महत्त्वपूर्ण छ आफैमा, त्यो पनि गरौँला, गर्दैछौँ, हुँदै जान्छ। तर पोलिटिकल लेभलमा नहुँदासम्म राजनीतिक स्तरमा दुई देश बिचको, फेरि यो बेचबिखन भन्ने कुरा त देशभित्र मात्रै छैन नि त, देशभित्र मात्रै भए त तपाईँ हामी बसेरै गर्थ्यौँ, तर देश बाहिर पनि भएको हुनाले जस्तो अहिले इन्डियाको उदाहरण दिएँ मैले, तर अरू देशको पनि होला, त्यो लेभलमा चाहिने पोलिटिकल डायलग किन नगर्ने, किन भएको छैन? जुन ठाउँमा सरकारको प्रतिनिधि बिना काम गर्न असम्भव छ, किन भएको छैन? म यो राष्ट्रियताको विषय हो पनि भन्न चाहन्छु। यो त राष्ट्रियताको विषय होइन र एउटा मान्छे होइन लाखौँ मान्छे, एउटा मान्छेको विषय लाखौँ मान्छे चाहिँ अर्को देशमा अपराध चाहिँ नि एउटा भोगेर बसिरहेको छ होइन, बेचबिखनमा परेको छ, त्यो देशमा चाहिँ नि मुद्दा लागेको छ होइन, एकदम चाहिँ अपराधी भएर बसिरहेको छ भन्दाखेरि यो त राष्ट्रियताको विषय हो नि त। एउटा मान्छे बेचिनु होइन, मान्छेलाई फर्काएर ल्याउनु, आफ्नो देशमा सुरक्षित गर्नु, उसलाई सम्मान दिनु, सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्नु भनेको त यो त राष्ट्रियताको विषय हो नि त। त्यसले गर्दा दुई देशको बिचमा किन यो पोलिटिकल लेभलमा चाहिँ यो डायलग हुँदैन? म यही तपाईँहरूको चाहिँ कार्यक्रम मार्फत नेपाल सरकारलाई के निवेदन गर्न चाहन्छु भने नेपालको फरेन पोलिसी, फेमिनिस्ट फरेन पोलिसी निर्माण गर्नको निम्ति म माग गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र अब हाम्रा चाहिँ नि मानव बेचबिखन विरुद्धका अरू थुप्रै अभियानहरू छन्। अब एउटा पोलिसी निर्माणको निम्ति, फेमिनिस्ट पोलिसी निर्माणको निम्ति चाहिँ हामीले पहल गर्न आवश्यक छ। र म सम्पूर्ण यो क्षेत्रमा काम गर्ने सङ्घ संस्था है, हामी सबै जति पनि अभियान कर्मीहरू छौँ, हामी सबैले चाहिँ यो क्षेत्रमा अब विचार पुर्याउँ, ध्यान पुर्याउँ र यो पोलिटिकल डायलग गराउने कुरामा, जस्तो अहिले त भन्नुहोस् न प्रधानमन्त्री स्तरीय डायलग, त्यसपछि जस्तो यो के भन्छ लुम्बिनी प्रदेशको कुरा गर्नुहुन्छ भने लुम्बिनी प्रदेश इन्डियासँग जोडिएको छ नि त, गोरखपुर, नौतनवा होइन, यो क्षेत्रमा युपी साइडमा यो प्रदेश स्तरको पनि त वार्ता गर्न सकिन्छ नि त हामी होइन, त्यो लेभलको डायलग पनि त गर्न सकिन्छ नि, किनभने त्यो बोर्डरको समस्या भएको हुनाले त्यो प्रोभिन्स लेभलको पनि डायलगहरू गर्न सकिन्छ। भनेदेखि अरू थुप्रै छन् होइन, 1800 माइलको त हाम्रो चाहिँ नि उनै छ होइन, के भन्छ बोर्डरको एरिया छ इन्डियासँग भन्दा त्यो जोडिएका चाहिँ नि प्रोभिन्सहरूको स्तरमा चाहिँ पोलिटिकल लेभलको डायलग र त्यहाँ चाहिँ एउटा डकुमेन्टेसन बनाउन सकियो भने त्यसले चाहिँ अझै काम गर्छ, त्यहाँनिरको चाहिँ नि होइन अपराधलाई रोक्नको निम्ति काम गर्छ भन्ने कुरा चाहिँ, र त्यहाँनिरका पुलिस प्रशासनदेखि लिएर कानुनहरू सबैलाई परिचालित गरियो भने त्यसले चाहिँ रोक्नलाई मद्दत गर्छ भन्ने पनि लाग्छ। त्यसले गर्दा अब नयाँ ढङ्गले, नयाँ सोचका साथ, नयाँ होइन एउटा चाहिँ नि नीतिका साथ चाहिँ नि हामीले काम गर्न आवश्यक छ यो बेचबिखनमा। तपाईँले भनिसक्नुभयो परराष्ट्र नीतिमा सरकारको कमजोरी देखिएको छ, त्यो देखिन्छ पनि। यो लकडाउनको विषयमा धेरै नेपालीहरू अलपत्र परे र कैयौँ व्यक्तिहरू रोएका पनि देखिए। साँच्चीकै देशको सरकारको प्रतिनिधि गर्ने व्यक्तिले चाहिँ काम गर्न नसक्नुभयो। धेरै ठाउँमा राजदूतावास छ, उहाँहरूको कामहरू निष्क्रिय विहीन भएको एकदमै हो नि। यहाँ त तपाईँले भन्नुभएको सही कुरा हो। यस्तै यो चाहिँ नि जो जिम्मेवार व्यक्तिहरूले चाहिँ यसमा काम नगरिदिँदा नै समस्या भएको, अलिकति मात्रै सक्रियतापूर्वक यो विषयवस्तुलाई बुझेर राजदूतावास छ होइन, लेबर एटेचीहरू छ, अरू जुन सरकारको प्रतिनिधि भएर बस्नु भएको छ, उहाँहरूले यो लेभलको कामहरू किन गर्नुहुन्न? यो चाहिँ म प्रश्न नै गर्न चाहन्छु। यो स्तरको काम नागरिकलाई सुरक्षा दिने कुरा, नागरिकलाई बचाउने कुरा, नागरिकलाई देश फिर्ता गर्ने कुरा
मा चाहिँ नि पनि ध्यान पुग्दैन भने गर्नुहुन्छ के उहाँहरूले हैन उहाँहरूको जिम्मेवारी के हो यो कुरा त अब नागरिकले खोज्ने बेला भएन र नागरिक समाजले पनि यो विषयमा चाहिँ नि खोज्ने बेला भयो किनभने देशको प्रतिनिधित्व गरेर नेपाली नागरिकहरूको सुरक्षा गर्ने एउटा चाहिँ नि जिम्मेवारी लिएर गइसकेपछि राजदूतहरूले पनि यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु पर्यो हैन नागरिकहरूलाई बचाउने कुरामा पनि खेल्नु पर्यो यद्यपि कहिलेकाहीँ अब त्यस्ता घटनाहरू बचाएको कुराहरू पनि आउँछ नआउने होइन तर कतिपय ठाउँमा यति धेरै गुनासाहरू छन् हैन म पनि लामो समय विदेश बसेर आएँ राजदूतावासको चाहिँ काम कारबाहीमा पनि एउटा ठुलो समस्या छ त्यसले गर्दा यो सबै राज्यका निकायहरू परिचालित हुँदा मात्रै हामीले रोक्न सकिने हो यो बाहिरबाट हामीले गरेर मात्रै म हुँदैन यसमा के थप्न चाहन्छु हस् प्लिज तपाईँले भन्नुभयो कि कहिलेकाहीँ सरकारले गरेको पनि देखिन्छ त्यो गर्दाखेरि पनि आफ्नो पपुलारिटीको लागि आफ्नो ख्यातिको लागि गरेको देखिन्छ कि वास्तवमा के गरेको जस्तो देखिन्छ अब सरकारले त अब यो निरन्तर गर्ने कुरा हो होइन सरकारी लेभलबाट सरकारी स्तरबाट त अब ख्यातिको कुरा मात्रै भएन यो त निरन्तर प्रक्रिया हो अरू सङ्घ संस्थाले चाहिँ त्यस्तो गरेको भए पनि सरकारले यदि त्यस्तो सोचेको छ भने पनि त्यो सोच्नै भएन यो निरन्तर प्रक्रिया हो र निरन्तर प्रक्रिया चाहिँ खालि चाहिँ एउटा परम्परागत होइन एउटा रूपमा मात्रै यसलाई टार्ने हिसाबले चाहिँ लिनु हुँदैन अबको समय परिवर्तन भयो परिवर्तित समयलाई हैन परिवर्तित समय तपाईँलाई भन्नुभयो नि अझ बेचबिखनका रूपहरू परिवर्तन भएको छन् अहिले चाहिँ तपाईँ यो साइबर संसार छ होइन साइबरको दुनियाँ छ अनलाइनको दुनियाँ छ फेसबुकको दुनियाँ छ होइन इन्स्टाग्रामको दुनियाँ छ भनौँ न सोसल मिडियाको दुनियाँ छ समग्रमा यो सोसल मिडियाले पनि मान्छेलाई यति धेरै असुरक्षित बनाइरहेको छ हामीलाई त एउटा चाहिँ मोबाइल चलाउनु पाए पुग्छ तर त्यसका कति धेरै चाहिँ रिस्कहरू छन् होइन रिस्क फ्याक्टरहरू छन् यसले मान्छेलाई कति मान्छेलाई अप्ठ्यारोमा पारेको छ नि हामी कति घटनाहरू सुन्छौँ भन्नुहोस् त त्यहाँबाट ह्यारेस गरेको कुराहरू अनि त्यहीँबाट चाहिँ नि बेचबिखनको लागि चाहिँ नि होइन पोइन्टहरू बनाएर उनीहरूले चाहिँ नि सूचनाहरू सङ्कलन गरेर चाहिँ नि दिदीबहिनीहरू अथवा दाजुभाइहरूलाई पनि त्यसरी चाहिँ बाहिर लगेर बेचेको कुराहरू कति धेरै आइरहेको छ भन्दा अबका हाम्रा रणनीतिहरू सोसल मिडियालाई कन्ट्रोल गर्ने साइबर दुनियाँलाई चाहिँ नि अझै होइन नियन्त्रण गर्ने र त्यसलाई चाहिँ त्यसको सूचनाहरूलाई चाहिँ नि भनौँ न कसरी चाहिँ प्रशोधन गर्ने भन्ने कुरातिर हाम्रा नीतिहरू ट्राफिकिङका नीतिहरू त्यता पनि त त्यता जान पर्यो कि फेरि हामी परम्परागतै रूपमा होइन एउटा दुईवटा चाहिँ नि पम्पलेट पर्चा छाप्ने अबको चुनौतीपूर्ण भनेको सोसल मिडिया अहिले छ त्यसले गर्दा यसलाई चाहिँ सरकारले चाहिँ यसलाई पनि नीतिगत रूपमै सम्बोधन गर्नु पर्यो कि होइन यतातिर देशभित्र भनेदेखि त्यो सचेत गराउने कुराहरूमा अहिले मोबाइल चलाउनु नै ठुलो कुरा भइसक्यो मात्रै भयो कि जस्तो पर्पल फाउन्डेसनले अलिकति केही समय अगाडि अनलाइन सुरक्षा भनेर एउटा सिरिज गरेका थियौँ हामीले यो एकदम ठुलो समस्या भयो बिहान जुर्को उठ्न पाएको छ नि एकजनाको हाई हेलो भनेर आइहाल्छ होइन ह्यारेस गर्ने कुराहरू सुरु भइहाल्छ महिलाहरूमा अहिले यो त ऱ्याम्प्यान्ट छ नि जहाँसुकै छ यो कतिले भन्नुहुन्छ कतिले भन्नुहुन्न अनि त्यहाँबाटै चाहिँ नि समस्याको सुरुवात हुन्छ भन्दाखेरि यसलाई हामीले कसैलाई साइबर भनौँ न मोबाइल चलाएकै भरमा कसैले ह्यारेस गर्यो भने होइन अप्ठ्यारोमा पार्न खोज्यो भने एब्युज गर्न खोज्यो भने त्यो कहाँ गएर हामीले चाहिँ हाम्रो न्याय अधिकार चाहिँ नि पाउन सक्छौँ त भन्ने कुरालाई अलिकति प्रहरी पुलिस साइबर ब्युरो त्यसपछि चाहिँ टेलिकमको सरहरूलाई म्याडमहरूलाई राखेर हामीले छलफल गराएको थियौँ जुन कुरा उपयोगी पनि थियो र हाम्रो एउटा कार्यक्रममा त काफी छैन होइन यस्तो कुरा त सबैले चाहिँ ध्यान दिन पर्यो र कहाँबाट अहिले नयाँ रूप समय परिवर्तनसँगै होइन सबै कुरा परिवर्तन भएको हुन्छ नि त प्रविधि परिवर्तन हुन्छ आर्थिक नीतिहरू परिवर्तन हुन्छन् राजनीति परिवर्तन हुन्छ भन्दाखेरि यसको रूप पनि त्योसँग जोडिँदै आउँछ नि त होइन दलालहरूले त हिजोकै कुरा त लिएर हिँड्दैनन् नयाँ रूपमा ल्याउँछन् हो त्यो नयाँ रूप चाहिँ थाहा पाउन सक्नु पर्यो भन्न खोजेको मानव बेचबिखनको समय सापेक्ष विश्लेषण गर्न सक्नु पर्यो त्यो एक्सपर्टहरूले सक्नु पर्यो त्यो राज्यले सक्नु पर्यो र त्यसको आधारमा नीतिहरू पनि नयाँ बनाउनु पर्यो अब साइबर नीति नबनाएर हुन्छ त बेचबिखनमा होइन बेचबिखनको विरुद्ध साइबर नीति के हो त हाम्रो देशको हाम्रो सरकारको के हो त भन्दा छैन अहिले पनि भनौँ न अलिअलि फेसबुक सम्बन्धी चाहिँ जानकारी दिने भन्ने हिसाबले मात्रै लिएर त हुँदैन यसलाई हो यसरी समयसँगै यसलाई विश्लेषण गर्न सकियो समय सापेक्ष बनाउन सकियो नीतिहरूलाई भनेदेखि पक्कै पनि हामी स्मार्टली यसलाई चाहिँ नि रोक्न सक्छौँ होइन मानव बेचबिखनलाई चाहिँ नि कमी ल्याउन सक्छौँ होइन भने त हामी यतातिर काम त गरेर हुन्छौँ उता बेचबिखन भइरहेको हुन्छ किनभने हामी समय सापेक्ष नहुन सक्छौँ क्या कहिलेकाहीँ त्यही कारण त्यो बिन्दुलाई चाहिँ हामीले पक्रिनु पर्ने हुन्छ तपाईँले धेरै कुरा मात्रै भनिसक्नु भएको छ देशभित्र धेरै संस्थाहरू पनि छन् सरकारका पनि आफ्नै संस्थाहरू छन् यो अभियानमा काम गरिरहेका तर यति संस्था सरकारका आफ्नै विभागहरू हुँदाहुँदा पनि धेरै व्यक्तिहरू फसिरहेका छन् उल्झनमा फसिरहेका छन् देशभित्र देश बाहिर उहाँहरूले आफ्नो गुनासो समेत पोख्ने ठाउँ देखेको छैन र त्यसको रिस्पोन्स पनि आउँदैन भन्ने गुनासोहरू पनि धेरै नेपालीका छन् यो रिस्पोन्सलाई जवाबदेही बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ त्यही त रेस्पोन्स कसले गर्ने होइन
अब हाम्रो देशमा यो ठुलो समस्या छ के अब सरकारी स्तरमा कतिपय ठाउँमा फोन गर्यो उठ्दैन हैन अब प्रहरी प्रशासनमा गयो भने यो विषय मिलाउनुस् भन्छ हैन सङ्घ संस्थाहरूका पनि आफ्नै चाहिँ नि बाध्यता लिमिटेसन्सहरू सीमाहरू छन् हैन केही काम गर्न सकिन्छ केही काम त गर्न सकिँदैन त हामी त राज्य त होइन हामीसँग त्यत्रो स्रोत साधन पनि हुँदैन हाम्रो त मन न हो हाम्रो त भावना न हो सङ्घ संस्थाको हुने भनेको भावना हो हेर्नुहोस् हैन अझ हामी जस्तो संस्थाहरूको हामी जस्ताको त भावना हुन्छ र हामी अभियानकर्मी हौ यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ मानव बेजीवन अपराध हो यो दलालहरूलाई कारबाही गर्नुपर्छ हैन राज्य यसमा जिम्मेवार हुनुपर्छ नीति यस्तो हुनुपर्छ भन्ने कुरा हाम्रो अनुभव बोल्ने हो यसमा प्रश्न छ त्यसले गर्दाखेरि यो हाम्रो देशमा जिम्मेवार निकाय चाहिँ जिम्मेवार बनिदिएन के त्यसले गर्दाखेरि जसका पनि अनि तपाईँले त एउटा कुरा जोड्नु भएको छ मिलाउने कुरा हजुर यो धेरै देखिन्छ हजुर यो अर्को जवाबदेहिता देखिँदैन बरु ठाउँमै मिलाउनुस् यसलाई कसरी निराकरण गर्ने यो अर्को एउटा ठुलो समस्या चाहिँ नि यो मध्यस्थ गर्ने भन्ने हुन्छ अब यो यस्तो अपराधमा पनि मध्यस्थ सरकारी निकाय नै देखिन्छ त्यसमा फेरि देखिन्छ मध्यस्थता त तपाईँ अझै मैले एउटा विषय तपाईँले ल्याउनु भयो म जोड्नै पर्छ नेपालको बेचबिखनको इतिहासलाई हेर्नुभयो भने विभिन्न कालखण्डमा राजनीतिक नेताहरू नै राजनीतिक पार्टीका नेताहरू नै बेचबिखनको चाहिँ दलाल भनौँ न दलालसँगको एउटा चाहिँ निकटतामा काम गरेर कारबाहीमा परेको त प्रोत्साहन दिने त्यस्तो खालको जोगाउने काम हेर्नु देख्न सक्नुहुन्छ र यो मैले અહીં पटक पटक भनेको छु यो राजनीतिक विषय पनि हो भनेर भन्न खोजेको कुरा चाहिँ नि कहाँनिर पनि हो भने राजनीतिक विषय आफैमा यो हैन एउटा चाहिँ मान्छेको बाँच्न पाउने अधिकार हैन बोल्न पाउने अधिकार यी सबै कुरा छ भने अर्कोतिर राजनीतिक दलहरू नेताहरू नै जिल्ला स्तरमा गएर हेर्नुहुन्छ भने सांसदहरू नै यसलाई चाहिँ मिलाएर लैजानुपर्छ भन्ने कुराहरू ल्याउनुहुन्छ हामीसँग पनि ल्याउनु भयो र मेरो धेरै पटक बहस पनि भएको छ अपराधलाई कसरी मिलाउन सकिन्छ अपराधलाई मिलाउने भन्ने हुन्छ त्यसले गर्दा यो विषय चाहिँ नि एउटा चाहिँ भनौँ न शक्तिसँग सम्बन्धित भएको हुनाले राजनीतिक शक्ति प्राप्त गरेका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पटक पटक यस्ता विषयहरूलाई मिलाउन खोज्दाखेरि पनि यो विषय बाहिर नआउने भित्रभित्रै चाहिँ नि रहने र फेरि पुनः चाहिँ नि पीडित हुने बेचबिखनमा पर्ने त्यही व्यक्तिहरू होइन त्यही दलालहरूले चाहिँ उहाँहरूलाई सम्पर्क गर्ने हो त्यस्तो खालको चाहिँ ठुलो एउटा चाहिँ जालो समस्याहरू चाहिँ छ नभएको चाहिँ होइन अब यी चुनौतीहरूका बिचमा पर्पल फाउन्डेसन कसरी काम गरिरहेको छ अब संस्थागत कुरा गर्दा मैले અહીં पनि भने हामी चाहिँ अभियन्ताहरू हौँ होइन हाम्रो यो संस्था चाहिँ यही क्षेत्रमा लामो समय काम गरेका साथीहरूले अब हामीले एउटा सन्देश दिनुपर्छ होइन समाजलाई हामीले जानेका हाम्रा अनुभवलाई चाहिँ सबैतिर जोड्नुपर्छ भन्ने हिसाबले हामीले यसलाई स्थापित गरेका हौँ र हाम्रोमा यो चाहिँ खास गरेर आधुनिक दासत्वको विरुद्ध मोडर्न डे स्लेभरीसँग सम्बन्धित गरेर हामीले यसलाई लगिरहेछौँ मोडर्न डे स्लेभरी मैले अघि पनि भने यो मानव बेचबिखन मात्र होइन बन्डेज लेबरदेखि लिएर अरू जुन मैले भने नि अघि जुन चेन्जिङ कन्टेक्स्ट समय जुन परिवर्तनशील छ त्यो अनुसारका आधुनिक दासताका रूपहरू विभिन्न छन् यसलाई विश्लेषण गर्दै लैजानुपर्छ भन्ने हामी मान्यता राख्छौँ मुख्य मोटो चाहिँ हाम्रो यो हो भने अहिले हामीले चाहिँ यो पेन्डामिकको बेलामा हामीले थुप्रै राहत भनौँ न मुखी कामहरू खास गरेर दिदीबहिनीहरूको त फरक आवश्यकताहरू हुन्छन् होइन उहाँहरूले चाहिँ नि पेन्डामिकमा सबैभन्दा धेरै समस्यामा पर्ने महिला बालबालिका नै हो अपाङ्गतामा रहेका दिदीबहिनीहरू बुढाबुढीहरू हो त्यसले गर्दा उहाँहरूलाई छुट्टै खालको व्यवस्था हुनुपर्छ भनेर जेन्डर फ्रेन्डली क्वारेन्टिनहरू निर्माण गरौँ भनेर ठुलो चाहिँ हामीले दबावमूलक कामहरू पनि गऱ्यौँ राष्ट्रिय स्तरको चाहिँ नि यो राहत कोष निर्माण गर्नुपर्छ महिला बालबालिका जो अपाङ्गतामा यौनिक अल्पसङ्ख्यकमा रहेका जति पनि हुन्छ नि त्यस्तो समुदायलाई चाहिँ छुट्टै राहतको कोष व्यवस्था गर्नुपर्छ भनेर पनि हामीले एडभोकेसी गऱ्यौँ सँगसँगै यो सँगै अरू थुप्रै कामहरू गर्दै गर्दै यो बाढी पीडितको समयमा पनि हामीले त्यो बेलामा पनि जेन्डर फ्रेन्डली विपद व्यवस्थापन हुनुपर्छ किनभने विपद त पर्यो तर महिला बालबालिकालाई हुने समस्या यौनिक अल्पसङ्ख्यकमा रहेका समुदायलाई हुने समस्या अथवा चाहिँ भनौँ न अरू समुदायलाई हुने समस्यालाई छुट्याएर हेर्नुपर्छ किनभने महिलाहरूका आवश्यकता फरक छन् होइन त्यो हेर्नुपर्छ भनेर त्यसमा पनि हामीले काम गऱ्यौँ र अहिले आएर हामीले नयाँ एउटा चाहिँ नि कसरी सुरु गरेका छौँ भन्दा यो पेन्डामिकको पनि समय छ समयको पनि सदुपयोग हुने भनेर अन्त्यमा हजुर रोक्नु चाहे अन्तिममा संस्थाहरू धेरै बढे सरकारका निकायहरू पनि यससँग जोडेका धेरै छन् तर चुनौती थपिँदै गए कारण के र चुनौतीहरूलाई निराकरण गर्नको लागि गर्ने पनि आवश्यक कदमहरू के अन्तिममा हो त्यसले गर्दा अब चुनौतीहरू थुप्रै छन् तपाईँले भने जस्तो यो चुनौतीलाई निराकरण गर्नको निम्ति सरकारले चाहिँ मैले अघि पनि भने यो चेन्जिङ कन्टेक्स्टलाई चाहिँ राम्रोसँग विश्लेषण गर्न पर्यो पुरातनवादी सोचले अब यी नयाँ प्रश्नहरूको जवाफ दिन सक्दैन कि पुरा हामीसँग सोच शैली हाम्रो चाहिँ कामकार भए पुराना छन् प्रश्नहरू नयाँ छन् हैन त्यो नयाँ प्रश्नहरूको नयाँ उत्तर दिन नयाँ ढङ्गले विश्लेषण गर्न आवश्यक छ मैले અહીં पनि भने अहिले नेपालमा बेचबिखनको सन्दर्भमा नेसनल पोलिसीलाई चाहिँ नयाँ ढङ्गले विश्लेषण गर्न पर्यो
हजुर। पक्कै पनि तपाईँले भने जस्तै सरकारले समय अनुकूल भएर परिवर्तन हुनुपर्छ र सबै सङ्घ संस्थाले एकजुट भएर मानव बेचबिखनको विरुद्धमा उभिनुपर्ने आवश्यकता छ भन्दै यो संवादको लागि धेरै धेरै धन्यवाद दिँदै र अन्त्यमा पनि फेरि तपाईँहरू चाहिँ बधाई दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, नमस्कार। दर्शकबिन पक्कै पनि पछिल्लो समय मानव बेचबिखन तथा ओसार पसारका समस्याहरू निकै नै जटिल बनेका छन् र विश्वव्यापी रूपमा देखिएको पनि छ र यसको निराकरणको लागि सरकारले अझ समय अनुकूल भएर परिवर्तन भएर काम गर्नुपर्ने आवश्यकता छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।